साथीहरु नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी आर्थिक सर्वेक्षण 2078-79 को मुख्य झलक लिएर जुटेका छौं। सुरु गरौं सबैभन्दा पहिला विश्व अर्थतन्त्रबाट। विश्व अर्थतन्त्रमा कोभिडको प्रभाव न्यून हुँदै गए पनि रुस युक्रेन युद्ध लम्बिन सक्ने, रसियामाथि थप प्रतिबन्ध लाग्न सक्ने र इन्धनको मूल्य थप वृद्धि हुन सक्ने अनुमानका आधारमा विश्व अर्थतन्त्र सन् 2022 मा 3.6% ले मात्र विस्तार हुने देखिएको छ। सन् 2021 मा 6.1% ले विस्तार भएको थियो विश्व अर्थतन्त्र। सन् 2022 मा चाहिँ 3.6% मात्रै वृद्धि हुने देखिएको छ। सन् 2020 मा भने माइनसमा थियो, -3.1% ले संकुचन भएको थियो कोभिडको कारणले विश्व अर्थतन्त्र। यो सबै डाटालाई तलको तालिकामा हेरौं। यहाँनिर हेर्न सकिन्छ विश्व अर्थतन्त्र सन् 2020 मा -3.1 थियो, सन् 2021 मा 6.1 भएको थियो भने सन् 2022 मा पुनः घट्ने देखिएको छ। केसको कारण भन्दा रुस र युक्रेनको युद्धको कारण, इन्धनमा भएको वृद्धि, मूल्य वृद्धिको कारण। विकसित अर्थतन्त्रको बारेमा पनि हेरौं, जहाँ 2020 मा -4.5% थियो भने 2021 मा 5.2% वृद्धि भएको अर्थतन्त्र 2022 मा 3.3% मात्रै वृद्धि हुने देखिएको छ। त्यस्तै गरी उदयमान तथा विकासशील एसियाली राष्ट्रहरू, विशेष गरी नेपाल, भुटान, बंगलादेश, इन्डिया लगायतका राष्ट्रहरूमा कोभिडको बेला -0.8 थियो, 2021 मा 7.3 थियो र 2022 मा 5.4% मा झर्ने अनुमान गरिएको छ। जबकि उदयमान र विकासशील युरोपका कन्ट्रीजहरूमा चाहिँ 6.7% 2021 मा आर्थिक वृद्धि दर भएकोमा 2022 मा ऋणात्मक रूपमा -2.9% झर्ने वा गिर्ने देखिएको छ। यो प्रक्षेपण गरेको छ अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2022 को अप्रिल महिनामा। अब त्यस्तै गरी हामी दक्षिण एसियाली मुलुकहरूको अर्थतन्त्र हेर्छौं। दक्षिण एसियाली मुलुकहरूको आर्थिक वृद्धिमा सामान्य उतार चढाव हुने आईएमएफले जनाएको छ। सन् 2021 को तुलनामा सन् 2022 मा चाहिँ बंगलादेश, भुटान र नेपालको आर्थिक वृद्धि दर बढ्नेछ भने भारत, श्रीलङ्का, पाकिस्तान र मालदिप्सको आर्थिक वृद्धि दर घट्ने देखाइएको छ। सन् 2021 मा 2.7% ले विस्तार भएको नेपालको अर्थतन्त्र सन् 2022 मा चाहिँ 4.1% ले विस्तार हुने देखिन्छ। भनेको नेपालको केसमा सन् 2021 मा 2.7% वृद्धि थियो भने 2022 मा 4.1% वृद्धि हुने आईएमएफले अनुमान गरेको छ। यस तथ्याङ्कलाई पनि तालिकामा हेरौं। यहाँनिर हेर्न सक्छौं हामीले बंगलादेश 2021 मा 5% थियो भने 2022 मा 6.4% हुने अनुमान गरिएको छ। भुटान -3.7 बाट 2022 मा 4.4 हुने अनुमान गरिएको छ। भारत 2021 मा 8.9 बाट 2022 मा 8.2 हुने अनुमान गरिएको छ। त्यस्तै मालदिप्स 33.4% उस्किएको थियो 2021 मा। यो 33.4% कसरी भन्दाखेरि 2020 मा 33.5% ले गिरावट आएको थियो मालदिप्सको समग्र अर्थतन्त्रमा। यसको खास कारण चाहिँ कोभिडले गर्दा र मालदिप्समा यत्रो किन देखियो भन्दा मालदिप्सको ठूलो अर्थतन्त्रको ठूलो पाटो नै टुरिज्मले धानेको हुन्छ। कोभिडको कारणले टुरिज्म पूर्ण रूपमा ध्वस्त भइसकेको थियो, त्यसले गर्दा डाउन भएको थियो। यद्यपि 2021 मा चाहिँ 33.4% ले ग्रोथ लिएर 2022 मा 6.1% ले ग्रोथ हुने देखिन्छ। नेपालको केसमा 2021 मा 2.7% र 2022 मा 4.1% मा पुग्ने देखिएको छ। श्रीलङ्कामा 3.6% रहेकोमा 2022 मा 2.6% मात्र हुने देखिएको छ। पाकिस्तानमा 5.6% 2021 मा रहेको थियो भने 2022 मा 4% रहने देखिन्छ। त्यस्तै अफगानिस्तानको चाहिँ आकलन गरिएको छैन भने चीनको 8.1% रहेको थियो 2021 मा भने 2022 मा 4.4%। खास गरी चीनमा पछिल्लो समय कोभिडले केही ठुलठुला बजारहरूमा चाहिँ
लकडाउन गरेको स्थिति रहेको छ पछिल्लो समय। त्यसकारण अब त्यस्तै गरी हामी हेर्छौँ विश्वको मुद्रास्फीति दर अर्थात् विश्वमा चाहिँ महँगी के कसरी बढ्छ भन्ने कुरा रसिया युक्रेन युद्धको कारण पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि र खाद्य वस्तुको मूल्यमा भएको वृद्धिले विश्व मुद्रास्फीति बढेको छ र सन् 2022 मा थप बढ्ने देखिन्छ। यो भनेको महँगी थप हुने देखिन्छ। सन् 2021 मा 3.1% ले बढेको विश्वको मुद्रास्फीति सन् 2022 मा विकसित मुलुकहरूमा 5.7% ले बढ्ने देखिन्छ। सन् 2022 मा उदयमान विकासशील युरोप राष्ट्रहरूको सन् 2021 मा मुद्रास्फीति 9.1% रहेको थियो। यो भनेको विशेष गरी युरोपका विकासशील राष्ट्रहरू, विकसित राष्ट्रहरू, विकास हुँदै गरेका राष्ट्रहरूको हो भने सन् 2022 मा रुस र युक्रेनको युद्धको कारण वात्तै बढेर 27.1% ले बढ्ने देखिन्छ। यो युरोपको केस हो। यसलाई पनि थप तालिकामा टेबुलेटेड फर्ममा हेरौँ। विकसित अर्थतन्त्र भन्दाखेरि विशेष गरी 3.1 रहेकोमा 5.7 पुग्ने देखिन्छ। उदयमान र विकासशील अर्थतन्त्र चाहिँ 5.9 बाट 8.7% पुग्ने देखिन्छ। उदयमान र विकासशील एसियामा विशेष गरी 2.2 बढेको थियो भने अब 3.5% वृद्धि हुने देखिन्छ। त्यस्तै उदयमान र विकासशील युरोपमा 9.5% बाट 27.1% हुने देखिन्छ। मध्य पूर्व तथा उत्तर अफ्रिकी मुलुकहरूमा 14.6 बाट 13.4 यहाँ चाहिँ अलिकति घट्ने देखिन्छ भने न्यून आय भएका विकासशील अर्थतन्त्रहरूमा 13.3 बाट 13.9 पुग्ने देखिन्छ सन् 2022 मा। अब त्यस्तै गरी हामी हेर्छौँ दक्षिण एसियाली मुलुकहरूको मुद्रास्फीति। दक्षिण एसियाली मुलुकहरू मध्ये सन् 2022 मा श्रीलङ्काको सबैभन्दा बढी मुद्रास्फीति हुने देखिन्छ। त्यो भनेको 17.6% पुग्ने देखिन्छ। श्रीलङ्कामा अहिले पछिल्लो समय आर्थिक मन्दीका कुराहरू हामीले पढिरहेको कुरा हो र मालदिप्सको सबैभन्दा कम मुद्रास्फीति 2.3% ले हुने देखिन्छ सन् 2022 मा। नेपालको हकमा भने सन् 2021 मा मुद्रास्फीति 3.6% रहेकोमा सन् 2022 मा 5.8% ले बढ्ने देखिन्छ। 5.8% बढी हुने देखिन्छ। यसलाई पनि तालिकामा हेर्यौं भने बंगलादेशको 5.6 बाट 6% मा जाने विशेष गरी मुद्रास्फीति भनेको चाहिँ त्यहाँको महँगी कतिको बढ्दैछ भन्ने कुराहरू जनाउँछ। यसले भुटानको 8.1 बाट 7.9 मा घट्नेछ भने भारतको 5.5 बाट 6.1 मा, त्यस्तै मालदिप्सको 0.2 बाट 2.3 मा, त्यस्तै नेपालको 3.6 बाट 5.8 मा, त्यस्तै श्रीलङ्काको 6 बाट 17.6 मा, त्यस्तै पाकिस्तानको 8.9 बाट 11.2 मा अनि चीनको 0.9 बाट 2.1 हुने मुद्रास्फीति देखिन्छ। यो पनि आईएमएफ ले गरेको प्रक्षेपण नै हो। ओके, अब हामी त्यस्तै गरेर विश्व व्यापार हेर्दै छौं। सन् 2020 मा कोभिडका कारणले -7.9% ले गिरेको विश्व व्यापार कोभिड-19 को खोपको उपलब्धताको कारण सन् 2021 मा भने 10.1% ले वृद्धि भएकोमा रसिया युक्रेन युद्धको कारण पुनः सन् 2022 मा आर्थिक विश्वको व्यापार वृद्धि चाहिँ 5% ले खुम्चने प्रक्षेपण गरिएको छ। यसलाई तालिकामा पनि हेरौं। यसरी विश्व व्यापार सन् 2020 मा -7.9% ले गिरावट आएको थियो। सन् 2021 मा 10.1% मा गएको छ भने सन् 2022 मा 5% मा खुम्चिने कुरा उल्लेख गरिएको छ आईएमएफ को यस रिपोर्टमा। अब त्यसैगरी हामी नेपालको अर्थतन्त्र हेरौं। आर्थिक वर्ष 2077-78 मा 4.25% ले आर्थिक वृद्धि रहेकोमा आर्थिक वर्ष 2078-79 मा 5.49% ले वृद्धि हुने अनुमान गरिएको छ। यो प्रक्षेपण गरिएको असार मसान्तसम्म हुने वृद्धिलाई हेरिएर। त्यस्तै प्रति व्यक्ति आयमा प्रति व्यक्ति कुल राष्ट्रिय आय आर्थिक वर्ष 2077-78 मा 1246 अमेरिकी डलर रहेकोमा आर्थिक वर्ष 2078-79 मा 1381 अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। यो प्रति व्यक्ति कुल राष्ट्रिय आयको कुरा हो।
त्यसैगरी प्रति व्यक्ति राष्ट्रिय खर्च योग्य आयमा अब 2077-78 मा 1557 अमेरिकी डलर रहेकोमा अब 2078-79 मा 1683 अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ, प्रक्षेपण गरिएको छ। यसको अर्थ प्रति व्यक्ति कुल राष्ट्रिय आय 1381 हो भने प्रति व्यक्ति राष्ट्रिय खर्च योग्य आय चाहिँ 1683। जहिले पनि प्रति व्यक्ति राष्ट्रिय खर्च योग्य आय चाहिँ प्रति व्यक्ति कुल राष्ट्रिय आय भन्दा बढी हुन्छ। किन बढी हुन्छ भन्दाखेरि प्रति व्यक्ति राष्ट्रिय खर्च योग्य आय चाहिँ खर्चको हिसाबमा हेरिन्छ भने प्रति व्यक्ति कुल राष्ट्रिय आय चाहिँ आयको हिसाबमा हेरिन्छ। अब त्यस्तै गरी हामी कुल गृहस्थ उत्पादनमा क्षेत्रगत संरचना के कस्तो रहेको छ भनेर हेरौँ। यहाँनिर विशेष गरी 3 किसिमको क्षेत्र रहेको छ। प्राथमिक क्षेत्र भनेको कृषि, द्वितीय क्षेत्र भनेको उद्योग र तृतीय क्षेत्र भनेको सेवा। जीडीपीमा कृषिको योगदान 24.5% रहेको छ। त्यस्तै उद्योग क्षेत्रको योगदान 13.6% रहेको देखिन्छ र सेवा क्षेत्रको योगदान 61.8% रहेको देखिन्छ। यो एकदमै ठूलो संख्या हो। अहिले खास गरी नेपालको अर्थतन्त्र या कुल गृहस्थ उत्पादनमा सेवा क्षेत्र 61.8%, उद्योग क्षेत्र 13.6% र कृषि क्षेत्र 24.5%। यसलाई तालिकामा हेरौँ। प्राथमिक क्षेत्र भनेको कृषिलाई 24.5%, यसको पनि उपक्षेत्र खास गरी कृषि, वन तथा मत्स्य पालनमा 23.9 र खानी तथा उत्खननमा 0.6% गएर 24%। यसको भन्दाखेरि प्राथमिक क्षेत्र कृषि क्षेत्रको खास गरी। त्यस्तै द्वितीय क्षेत्र उद्योगको 13.7% योगदान रहेको छ। यो 13.7 पनि खास गरी विभिन्न उद्योगहरू जस्तै उपक्षेत्रमा हामीले उत्पादनमूलक उद्योगको 5.65% रहेको देखिन्छ। त्यस्तै निर्माण उद्योगको 6.17% देखिन्छ। त्यस्तै विद्युत, ग्यास तथा वाष्प र वातानुकूलित आपूर्ति सेवाको चाहिँ 1.37% देखिन्छ। त्यस्तै पानी आपूर्ति, ढल व्यवस्थापन तथा पुनः उत्पादन क्रियाकलाप क्षेत्रको 0.51% गरेर 13.7% उद्योग क्षेत्रको योगदान रहेको छ जीडीपीमा। त्यस्तै गरी तेस्रो क्षेत्र भनेको तृतीय क्षेत्र भनेको सेवा क्षेत्र हो, 61.8% यसले ओगटेको छ कुल जीडीपीमा। यसमध्ये थोक खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवाले चाहिँ 16.40% ओगटेको छ। त्यस्तै घर जग्गा कारोबारले 8.76% ओगटेको छ। शिक्षा क्षेत्रले चाहिँ 8.01% ओगटेको छ। प्रशासन, रक्षा र अनिवार्य सामाजिक सुरक्षाले 7.73% ओगटेको छ। बैंक तथा वित्तीय क्षेत्रले 6.86% ओगटेको छ। त्यस्तै यातायात र भण्डारणले 5.98% ओगटेको छ भने अन्य क्षेत्रले 8.06 ओगटेर 61.8% तृतीय क्षेत्र खास गरी सेवा क्षेत्रले जीडीपीमा ओगटेको देखिन्छ यहाँनिर। अब त्यस्तै गरी हामी हेर्दैछौँ सार्वजनिक ऋणको बारेमा। 2078 फागुन मसान्तसम्म रु 18 खर्ब 48 अर्ब 19 करोड रुपियाँ नेपालको सार्वजनिक ऋण भएको छ, जसमध्ये 46.7% आन्तरिक ऋण हो भने बाह्य ऋण 53.3% चाहिँ वैदेशिक वा बाह्य ऋण हो। अब यसलाई तालिकामा पनि यसरी हेर्न सकिन्छ। खुद वैदेशिक ऋण भनेको 2078-79 को 9 खर्ब 84 अर्ब 59 करोड, यो भनेको वैदेशिक ऋण हो। त्यो भनेको 53.3% भनेर यहाँ बनेको थियो, यो 53.3% हो भने खुद आन्तरिक ऋण भनेको 8 खर्ब 63 अर्ब 19 करोड रहेको छ। यो भनेको कति हो भन्दाखेरि 46.7% हो र यसको कुल जम्मा हामीसँग अहिले ऋण भनेको 18 खर्ब 48 अर्ब 18 करोड रुपियाँ चाहिँ हाम्रो सार्वजनिक ऋण रहेको छ। अब त्यसै गरी हामी सार्वजनिक संस्थानको बारेमा जानकारी लिन्छौँ। अस्तित्वमा रहेका सार्वजनिक संस्थान अहिले नेपालमा 44 वटा सार्वजनिक संस्थानहरू रहेका छन्। 44 संस्थान मध्ये नेपाल सरकारको पूर्ण स्वामित्वका 21 वटा र नेपाल सरकारको अधिकांश स्वामित्व रहेको चाहिँ
23 वटा रहेका छन्। खुद नाफामा रहेका चाहिँ 22 वटा रहेका छन् भने घाटामा रहेका सार्वजनिक संस्थान 19 वटा घाटामा रहेका छन्। नाफामा रहेका संस्थानहरूबाट आर्थिक वर्ष 2077-78 मा कुल नाफा 32 अर्ब 19 करोड 36 लाख रुपैयाँ नाफा भएको थियो भने घाटामा रहेका संस्थाहरूबाट आर्थिक वर्ष 2077-78 मा कुल घाटा 5 अर्ब 83 करोड 48 लाख रुपैयाँ घाटा भएको थियो। त्यस्तै यी संस्थाहरूमा 28,200 कर्मचारीहरू कार्यरत रहेका छन्। 44 वटा संस्थानहरूको वर्गीकरण यस प्रकार रहेको छ। सेवा क्षेत्रका 11, औद्योगिक क्षेत्रका 10 वटा, वित्तीय क्षेत्रका 9 वटा, सामाजिक क्षेत्रका 5 वटा, जनउपयोगी क्षेत्रका 5 वटा र व्यापारिक क्षेत्रका 4 वटा गरेर 44 वटा सार्वजनिक संस्थानहरू। सेवा क्षेत्र 11, औद्योगिक 10, वित्तीय 9, सामाजिक क्षेत्र 5, जनउपयोगी क्षेत्र 5 र व्यापारिक क्षेत्र 4 गएर 44 वटा सार्वजनिक संस्थानहरूको वर्गीकरण पनि हामीले यहाँ हेरिसक्यौं। अब त्यसै गरी हामी वित्तीय संरचनामा जान्छौं। 2078 फागुन मसान्तसम्मको विवरण अनुसार वाणिज्य बैंकहरूको संख्या 27, विकास बैंकहरूको संख्या 17, वित्त कम्पनीहरू 17, लघु वित्त संस्था 66, पूर्वाधार विकास बैंक 1 गरी जम्मा 128 वटा बैंक तथा वित्तीय संस्थाहरू सञ्चालनमा आएका छन्। 2078 फागुन मसान्तसम्म वाणिज्य बैंक कति 27 वटा, त्यस्तै विकास बैंकहरू कति 17 वटा, त्यस्तै वित्त कम्पनीहरू 17 वटा, त्यस्तै लघु वित्त संस्था 66 वटा र पूर्वाधार विकास बैंक एउटा गएर जम्मा जम्मी 128 वटा बैंक तथा वित्तीय संस्थाहरू सञ्चालनमा आएका छन्। त्यसैगरी 39 वटा बीमा कम्पनी, 2 वटा पुनर्बीमा कम्पनी गएर जम्मा जम्मी 41 वटा बीमा कम्पनी हुन्छ। 39 बीमा र 2 पुनर्बीमा, त्यस्तै 30,000 भन्दा बढी सहकारी संस्था, एउटा नागरिक लगानी कोष, एउटा कर्मचारी सञ्चय कोष, एउटा निक्षेप तथा कर्जा सुरक्षण कोष अनि एउटा सामाजिक सुरक्षा कोष र एउटा हुलाक बचत बैंक पनि सञ्चालनमा आएका छन् वित्तीय संरचना अन्तर्गत रहेर। अब यी वित्तीय संस्थाहरूको समग्र वित्तीय प्रणालीमा रहेको अंश चाहिँ यस प्रकार रहेको छ भनेर अब हेरौँ। 2078 पुस मसान्तमा वित्तीय प्रणालीको सम्पत्ति र दायित्वको संरचना भनेर नेपाल राष्ट्र बैंकको 16.3% रहेको छ। त्यस्तै वाणिज्य बैंकहरूको क्षेत्र सबैभन्दा ठूलो 58.9% रहेको छ। त्यस्तै विकास बैंकहरूको 5.9% क्षेत्र ओगटेका छन्। त्यस्तै वित्त कम्पनीहरूको 1.4% योगदान रहेको छ। त्यस्तै लघु वित्त संस्थाहरूको 4.5% रहेको छ। त्यस्तै नेपाल पूर्वाधार विकास बैंकको 0.3% रहेको छ, यहाँनिर देखिन्छ। त्यस्तै कर्मचारी सञ्चय कोषको 4.7% रहेको छ। त्यस्तै नागरिक लगानी कोषको 2% रहेको छ यहाँनिर। त्यस्तै बीमा कम्पनीहरूको 5.9% रहेको देखिन्छ भने हुलाक बचत बैंकको 0.2% ओगटेको देखिन्छ। यो डाटा चाहिँ नेपाल राष्ट्र बैंक, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, बीमा समिति र केन्द्रीय धनादेश कार्यालयको 2078 को डाटा हो। अब हामी बैंक तथा वित्तीय संस्थाहरूबाट जारी भएको कर्जाको स्थिति हेर्छौं। जारी भएको कर्जा मध्ये सबैभन्दा धेरै कर्ज चाहिँ थोक तथा खुद्रा व्यापारमा 20.4% रहेको छ भने अन्य कर्जाको स्थिति यस प्रकार रहेको छ। सबैभन्दा धेरै 20.4% केसमा भने थोक तथा खुद्रा व्यापारमा देखियो सबैभन्दा ठूलो अंश 20.4%। त्यस्तै उपभोग कर्जाको अंश 17.7% देखिन्छ। त्यस्तै तेस्रो स्थानमा औद्योगिक उत्पादनको अंश 15% रहेको छ। सेवा उद्योगको अंश 8.3% रहेको छ। त्यस्तै कृषिको अंश 8% रहेको छ। त्यस्तै यातायात, सञ्चार तथा सार्वजनिक सेवाको अंश 5.9% रहेको छ भने निर्माणको अंश 4.4% रहेको देखिन्छ। ओके, यसैलाई यहाँनिर पाइ चार्टमा हेर्यो भने थोक तथा खुद्रा व्यापारको अंश 20.4% रहेको छ। त्यस्तै उपभोग कर्जाको 17.7% रहेको छ। त्यस्तै औद्योगिक उत्पादनको 15% रहेको छ। त्यस्तै सेवा उद्योगको 8.3% रहेको छ।
कृषिको 8% रहेको छ। त्यस्तै सञ्चार तथा सार्वजनिक सेवाको 5.9% रहेको छ। निर्माणको 4.4% रहेको छ भने अन्य 20.4% अन्य थाहा नभएका या वर्गीकरण गर्न नसकिएका चिजहरू यहाँनिर रहेका छन्। अब त्यस्तै गरी हामी बीमा र सहकारी संस्थाहरूको बारेमा हेर्छौँ। 2078 साल फागुनसम्म जीवन बीमा कम्पनी 19 वटा, निर्जीवन बीमा कम्पनी 20 वटा र पुनर्बीमा कम्पनी 2 वटा गरेर जम्मी हामीसँग बीमाको सङ्ख्या 41 वटा पुगेको छ नेपालभरि। त्यस्तै सहकारी संस्थाको कुरा हेर्यौँ भने 2078 फागुनसम्म सहकारी संस्थाहरूको सङ्ख्या 30,879 रहेको छ। सेयर सदस्य सङ्ख्या भनेको 73,37,252 जना रहेका छन्। अब हामी गरिबी निवारण र रोजगारी लक्षित कार्यक्रमको बारेमा केही जानकारी लियौँ। आर्थिक वर्ष 2078-79 को फागुनसम्म प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 7,08,287 सूचीकृत बेरोजगार मध्ये 71,324 जनाले रोजगारी प्राप्त गरेका छन्। आर्थिक वर्ष 2077-78 मा 7,52,450 सूचीकृत बेरोजगार मध्ये 1,81,577 ले रोजगारी प्राप्त गरेका थिए। आर्थिक वर्ष 2077-78 मा 753 स्थानीय तह मध्ये 708 स्थानीय तहमा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन भएको थियो। त्यस्तै वैदेशिक रोजगारीमा हेरौँ। 2078 साल फागुनसम्म वैदेशिक रोजगारमा जान नयाँ तथा पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 56,65,226 पुगेको छ। अहिलेसम्म कुल जम्मी श्रम स्वीकृति लिनेको सङ्ख्या 56,65,226 जना पुगेको छ, जसमध्ये पुरुषको सङ्ख्या 53,48,814 रहेको छ भने महिलाको सङ्ख्या 3,16,412 रहेको छ। वैदेशिक रोजगारीको प्रमुख गन्तव्यहरूको बारेमा यहाँनिर हेरौँ। मलेसिया, कतार, साउदी अरब, UAE मा मात्रै वैदेशिक रोजगारीमा गएका नेपालीहरू मध्ये 90% कामदार चाहिँ यी देशहरूमा रहेका छन्। यहाँनिर हामी सबैभन्दा धेरै वैदेशिक रोजगारीमा जाने केही मुलुकहरूमा हेरौँ। मलेसिया रहेको छ 27.7%, त्यस्तै कतार रहेको छ 26.7%, त्यस्तै साउदी अरब रहेको छ 20%, त्यस्तै UAE रहेको छ 14%, त्यस्तै कुवेत रहेको छ 3.3%, त्यस्तै बहराइन रहेको छ 1.3%, त्यस्तै ओमन रहेको छ 0.8% र अन्य राष्ट्रहरू 5.5% मा रहेका छन्। यसरी 1 नम्बरमा मलेसिया 27.6, 2 नम्बरमा कतार 26.7 र 3 नम्बरमा साउदी अरब 20.8 रहेका देखिन्छ। यो वैदेशिक रोजगार विभागको 2078 को डाटा हो। ओके, अब यसपछि हामी चालु आर्थिक वर्षमा खाद्यान्न बालीहरू के कसरी उत्पादन भएका छन् भन्ने कुरा हेर्छौँ। सबैभन्दा धेरै उत्पादन हुने धान, दोस्रोमा मकै, तेस्रोमा गहुँ, चौथोमा जौँ, पाँचौँमा कोदो र छैठौँमा फापर। यो चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयको अनुमानित आय हो। ओके, अब त्यस्तै गरी हामी चालु आर्थिक वर्षमा दलहन बालीको उत्पादनको संरचना चाहिँ कस्तो हुन्छ भन्दा सबैभन्दा धेरै मसुरो 62%, त्यस्तै गरी 2 नम्बरमा भटमास 9%, त्यस्तै 3 नम्बरमा मास 6%, त्यस्तै 4 नम्बरमा अरहर 4% रहेको छ। त्यस्तै गरी अरहर पछि हर्षग्राम पनि 3% रहेको छ, चना पनि 3% रहेको छ, ग्रासपी 3% रहेको छ र अन्य दलहन बाली 10% रहेको देखिन्छ। अब त्यसै गरी हामी वन तथा भू संरक्षणमा हेरौँ। विश्वको कुल भूभागको 30.8% वन क्षेत्रले ओगटेको छ। विश्वमा कुल भूभागको 30.8%। जनसङ्ख्याको आधारमा प्रति व्यक्ति 0.6 हेक्टर वन क्षेत्र र 422 वटा रुखहरू पर्दछन्। यो विश्वमै रहेको रुख र
वन क्षेत्रले ओगटेको क्षेत्र अनुसार 0.6 हेक्टर वन क्षेत्र एक व्यक्तिलाई र 422 वटा रुखहरू पर्छन्। छिमेकी राष्ट्र चीनको कुल भूभागको 22.1% वन क्षेत्रले ओगटेको छ। दक्षिण एसियाली राष्ट्रहरूमध्ये सबैभन्दा बढी वन क्षेत्र भुटानको 72.5% रहेको छ भने सबैभन्दा कम पाकिस्तानमा 1.9% मात्रै वन क्षेत्र रहेको देखिन्छ। अब यसलाई नेपालमा झाडी तथा बुट्यान बाहेक 40.4% वन क्षेत्र रहेको छ भने प्रति व्यक्ति 0.2 हेक्टर वन र 111 वटा रुखहरू पर्दछन्। नेपालीको लागि नेपालको वनको हिसाबले 0.2 हेक्टर वन र 111 वटा रुख पर्दछन् भने विश्वको हिसाबले 0.6 हेक्टर पर्दछ र नेपालीको हिसाबले 111 रुख परेकोमा विश्वको हिसाबले 422 वटा रुख पर्दछन् प्रति व्यक्तिलाई। नेपाली प्रति व्यक्तिलाई चाहिँ नेपालको हिसाबले 111 वटा रुख पर्दछन्। अब छिमेकी मुलुकहरूको वन क्षेत्रको स्थिति हेरौँ। भुटानमा सबैभन्दा बढी 72.5%, त्यस्तै नेपालमा 40.4%, यो वनको मात्रै हो, बुट्यान जोडिएको छैन। त्यस्तै गरी श्रीलङ्कामा 33%, त्यस्तै गरी चीनमा 22%, त्यस्तै भारतमा 21.5%, त्यस्तै बङ्गलादेशमा 11% अनि अफगानिस्तानमा 2.1% र पाकिस्तानमा 1.9% सबैभन्दा कम वन पाकिस्तानमा देखियो। अब त्यस्तै गरी हामी नेपालमा वन क्षेत्रले 59,62,000 हेक्टर र अन्य झाडी तथा बुट्यान क्षेत्रले 6,48,000 हेक्टर भूभाग ओगटेको छन्। कुल भूभागको 40.4% वन, यहाँनिर ख्याल गरौँ 40.4% वन हो भने 4.4% चाहिँ झाडी तथा बुट्यान हो, जसले गर्दा कुल वन क्षेत्र चाहिँ 44.8% रहेको छ। नेपालको कुल वन क्षेत्र 44.8%। नेपालको भूधरातलीय आधारमा सबैभन्दा बढी वन क्षेत्र मध्य पहाडमा छ भने सबैभन्दा कम चाहिँ तराईमा रहेको छ। हालसम्म नेपालमा 12 वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्ष्य, 1 शिकार आरक्ष्य र 6 संरक्षण क्षेत्र समेत 20 संरक्षित क्षेत्रहरू रहेका छन्। अहिले नेपालको कुल 34,420 वर्ग किलोमिटर अर्थात् 23.4% भूभाग चाहिँ संरक्षित क्षेत्र प्रणालीको रूपमा रहेको छ। अब त्यसै गरी हामी उद्योगको बारेमा हेरौँ। आर्थिक वर्ष 2078-79 को फागुनसम्ममा देशभरिमा 8,656 उद्योगहरू, साना, मझौला र ठुला सबै गएर 8,656 वटा उद्योगहरू दर्ता भएका छन्। त्यो मध्ये ठुला, मझौला र सानाको हिस्सा भनेको ठुला उद्योग 14.7%, त्यस्तै गएर मझौला उद्योग 22.9% र साना उद्योग 62.4%। यसरी सबैभन्दा धेरै चाहिँ साना उद्योग रहेका छन् 62.4%, दोस्रो स्थानमा मझौला रहेका छन् 22.9% र तेस्रो स्थानमा सबैभन्दा कम चाहिँ ठुला उद्योग रहेका छन् जसको हिस्सा 14.7% रहेको छ। अब यी चीजहरूलाई तलको तालिकामा हेरौँ। उद्योगहरूको संख्याकै आधारमा हेर्यौँ भने कुल जम्मी संख्या 8,656, अघि पनि हामीले यहाँ भनिसकेका थियौँ। 8,656 मध्ये ठुला उद्योग 1,272 वटा, त्यस्तै मझौला उद्योग चाहिँ 1,983 वटा र साना उद्योग 5,400 वटा दर्ता भएका छन्। अब यसमा चाहिँ हामी आर्थिक वर्ष 2078-79 को फागुनसम्म दर्ता भएका उद्योगको संख्याको आधारमा उत्पादनमूलक उद्योग चाहिँ 37.4%, सेवामूलक उद्योग 26.6% र पर्यटक उद्योग 21.9% रहेका छन् भने ऊर्जामूलक उद्योग 5.5% र अन्य उद्योग 8.6% रहेको देखिन्छ। अब हामी पर्यटन क्षेत्रको बारेमा जानकारी लिँदैछौँ। कोभिड-19 महामारीको कारण अघिल्लो वर्षको तुलनामा सन् 2020 मा पर्यटन आगमन करिब 81% घटेर 2,30,085 मात्र रह्यो। साथै सन् 2021 मा यस्तो संख्या 34.3% घटेर
1,50,962 रहेको छ। यो सङ्ख्या अहिलेसम्मकै निकै कम हो। 1977 भन्दा पछाडिको सबैभन्दा न्यून सङ्ख्या यही नै हो। सन् 2021 मा नेपालमा पर्यटनको सङ्ख्या जम्मा 1,50,962 मात्रै रहेको छ। सन् 2021 मा नेपाल भित्रिएका पर्यटकहरूमध्ये 66.8% चाहिँ बिदा र मनोरञ्जनको लागि यात्राको लागि हो। त्यस्तै 10.3% चाहिँ पर्वतारोहण साहसिक पदयात्रा साहसिक यात्राको लागि हो। त्यस्तै 7.4% चाहिँ तीर्थयात्राको लागि हो। त्यस्तै 15.5% अन्य विभिन्न उद्देश्यहरूको लागि नेपाल भ्रमण गरेको देखिन्छ। अब त्यस्तै गरी कुल पर्यटक आगमनको सङ्ख्याको आधारमा सन् 2021 मा सबैभन्दा बढी पर्यटक आउने 5 मुलुकहरू क्रमशः 1 मा भारत, 2 मा संयुक्त राज्य अमेरिका, 3 मा बेलायत, 4 मा चीन र 5 मा बङ्गलादेशहरू रहेका छन्। अब यस्तै गरी हामी ऊर्जा सम्बन्धी केही जानकारी हेर्दछौँ। 2078 को फागुनसम्ममा 94% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। 2078 असारसम्ममा चाहिँ 93% मा पुगेको थियो यसको पहुँच। 2078 फागुनसम्ममा कुल जडित विद्युत क्षमता 2078 असारको तुलनामा 30.9% ले वृद्धि भई 2205 मेगावाट पुगेको छ। यसको अर्थ हाल अहिलेको समयमा नेपालमा जडित बिजुली या नेपालको विद्युत क्षमता चाहिँ 2205 मेगावाट हो। कुल जडित विद्युत क्षमता 2205 मेगावाट मध्ये टोटल विद्युत 2205 मध्ये 2022 मेगावाट जलविद्युतबाट, सौर्य प्लान्ट 49.76 मेगावाट, थर्मल प्लान्टबाट उत्पादित 53.4 मेगावाट, वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रबाट 74 मेगावाट तथा चिनी मिलबाट सह उत्पादन प्रवृत्ति मार्फत 6 मेगावाट विद्युत उत्पादन भएको छ। त्यसैगरी नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा सञ्चालित विद्युत परियोजनाबाट 581 मेगावाट छ भने निजी क्षेत्रबाट सञ्चालित विद्युत परियोजनाबाट 1480 मेगावाट राष्ट्रिय ग्रिडमा जोडिएको छ। अब हामी सञ्चारतर्फ रेडियो नेपालको बारेमा केही जानकारी लिन्छौँ। रेडियो नेपालको केन्द्रीय र प्रादेशिक प्रसारण मार्फत विभिन्न 21 भाषामा नियमित समाचार, 21 भाषामा र 20 भाषामा कार्यक्रमहरू प्रसारण हुँदै आएको छ। 2078 फागुनसम्ममा रेडियो नेपालको प्रसारण पहुँच 91% मा पुगेको देखिन्छ। 2078 फागुनसम्ममा 701 वटा एफएम स्टेसन र 71 वटा टेलिभिजनले नियमित प्रसारण गरिरहेको जानकारी समेत सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको यो डाटामा देखिन सकिन्छ। अब त्यसै गरी हामी नेपालको मानव विकासको अवस्था के कस्तो रहेको छ भन्ने कुराहरू हेर्छौँ। ह्युमन डेभलपमेन्ट इन्डेक्समा संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमद्वारा प्रकाशित मानव विकास प्रतिवेदन 2020 का अनुसार नेपालको मानव विकास सूचाङ्क 0.602 0.602 भनेको यहाँनिर छ। 0.602 सन् 2020 मा प्रकाशन गरेको रिपोर्ट अनुसार मानव विकास सूचाङ्कका आधारमा नेपाल संसारको 189 मुलुक मध्ये 142औं स्थानमा रहेको छ। 1990 देखि मानव विकास सूचाङ्क निकाल्न सुरु गरिएकोमा 1990 मा नेपालको मानव विकास सूचाङ्क 0.387 रहेकोमा 2019-20 मा आउँदा यो 0.602 पुगेको छ। सामाजिक क्षेत्रमा गरिएको लगानीको प्रतिफल स्वरूप नेपालको मानव विकासको अवस्था क्रमिक सुधार हुँदै गएको छ। यद्यपि आगामी दिनमा यस क्षेत्रमा थप लगानी गर्नुपर्ने देखिन्छ। 1990 मा हेर्यौं भने 0.387, त्यस्तै 2000 मा जाने बेला 0.453, त्यसपछि 2010 मा जाने बेला 0.537, त्यस्तै 2017 मा जाने बेला 0.588 छ भने 2019-2020 मा जाने बेला हाल नेपालको एसडीआई 0.602 रहेको छ। अब हामी स्वास्थ्य सेवाको बारेमा केही जानकारी लिन्छौँ। 2078 असारसम्ममा 125 वटा अस्पताल रहेका छन् देशभरि
205 वटा प्राथमिक स्वास्थ्य केन्द्र रहेका छन्। त्यस्तै 3870 वटा स्वास्थ्य चौकी रहेका छन्। त्यस्तै 395 आयुर्वेदिक अस्पताल र 2971 आधारभूत स्वास्थ्य केन्द्र गरी 7566 स्वास्थ्य संस्थाहरू सञ्चालनमा रहेका छन्। जबकि 2078 फागुनसम्ममा यस्तो सङ्ख्या बढेर 7598 पुगेको छ 2078 को फागुन मसान्तसम्म। अब हामी शिक्षाको बारेमा हेर्दैछौँ। शैक्षिक सत्र 2078 मा 34368 विद्यालयहरूमध्ये सामुदायिक विद्यालय 26454 र संस्थागत विद्यालय 6760, त्यस्तै गरी धार्मिक विद्यालय 1154 रहेका छन्। अब त्यसै गरी हामी विश्वमा सबैभन्दा बढी हरित गृह ग्यास उत्सर्जन गर्ने देशहरूको बारेमा हेर्दैछौँ। सबैभन्दा बढी यो डाटा चाहिँ 2018 को ला कम्पेयर गरौँ। सबैभन्दा बढी चीनमा सबैभन्दा धेरै हरित गृह ग्यास उत्पादन राष्ट्र 1 नम्बरमा चीन परेको छ। त्यस्तै 2 नम्बरमा अमेरिका परेको छ। त्यस्तै 3 नम्बरमा भारत, 4 नम्बरमा युरोपियन युनियन, 5 नम्बरमा रसिया, 6 नम्बरमा इन्डोनेसिया, 7 नम्बरमा ब्राजिल, 8 मा जापान, 9 मा इरान र 10 मा जापान परेको छ। यसरी हामी यो जलवायु परिवर्तन तथ्याङ्क एक्सप्लोरर 2022 बाट विश्वमा सबैभन्दा बढी हरित गृह ग्यास उत्सर्जन गर्ने देशमा क्रमशः चीन, अमेरिका, भारत, युरोपियन युनियन, रसिया, इन्डोनेसिया, ब्राजिल, जापान, इरान र जर्मनी रहेका छन्। ओके, यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।